हेलो गाइज, वेलकम टू माई च्यानल। आज चाहिँ हामी भुटनिस डिस पा बनाउन गइरहेको छौँ। त्यसको लागि चाहिँ हामीले पोर्क लिनुपर्छ, नेक्स्ट भनेको मुला, अर्को भनेको रेड चिल्ली। हामीले चाहिँ यसमा अदुवा, लसुन र प्याज पनि चप गरेर हाल्नुपर्छ। सो अब चाहिँ हामी यो भाँडामा चाहिँ बनाउन गइरहेको छौँ। चाहिँ यस्तो ठुल्ठुलो साइजको बडा चाहिँ काटेर चाहिँ हामीले चाहिँ पकाउनु पर्छ। मुला पनि यो साइजमा चाहिँ काट्नु पर्ने हुन्छ। फर्स्ट अफ अल चाहिँ हामीले चाहिँ मासुलाई चाहिँ भाँडामा राख्ने। यसपछि चाहिँ हामीले कम्ती पानी हालेर चाहिँ बोइल गर्छ। यसपछि चाहिँ ग्यास बाल्छ। हामीले चाहिँ यसलाई कभर गर्नुपर्छ। अब चाहिँ हामी यसमा चाहिँ लसुन हाल्छौँ, अनि त्यसपछि प्याज अनि अदुवा सबै चाहिँ हालेर चाहिँ यसलाई मिक्स गर्छौँ। पछि चाहिँ हामीले नुन हाल्छ स्वाद अनुसार। हामीले रेड चिल्ली हाल्छ कम्ती। त्यसपछि चाहिँ हामी सोया सस हाल्छ कम्ती। हामीले चाहिँ अब सबै कुरा हालिसकेपछि चाहिँ यसलाई मिक्स गर्ने। हामीले चाहिँ यसलाई मिक्स गरिसकेपछि चाहिँ लगभग 42-45 मिनट्स चाहिँ हामीले यसलाई चाहिँ छोपेर बोइल हुन दिनुपर्छ। हामीले चाहिँ यसलाई टाइम टाइममा चेक गरिराख्नुपर्छ, यसको पानी चाहिँ सुक्नु सक्छ। त्यही भएर यसको पानी सुक्यो भने चाहिँ हामीले फेरि यसमा पानी कम्ती एड गरेर चाहिँ फेरि पकाउनु पर्छ। यो चाहिँ 45 मिनट्स चाहिँ भइसक्यो। अब यो चाहिँ अहिले यस्तो देख्छ। अब यसमा चाहिँ हामीले चिल्ली हाल्नुपर्छ, रेड चिल्ली। यसलाई चाहिँ अगाडि नै हामीले पानीमा चाहिँ भिजाएर राखेको थियो। यो सुक्खा खोर्सानी राखेर चाहिँ हामीले 5 मिनट जति चाहिँ पाक्नु दिएर फेरि हामीले चाहिँ मुला हाल्नुपर्छ। मुला हालिसकेपछि फेरि हामीले चाहिँ 10-15 मिनटसम्म चाहिँ यसलाई फेरि छोपेर पकाउनु पर्छ। फाइनल्ली हाम्रो पा चाहिँ रेडी भयो। अब चाहिँ हामी यो सर्भ गर्न लागेको राइससँग खान्छ हामी आज पा। कस्तो मिठो दिएको। तपाईँहरूले ट्राई गर्नुभएको छैन भने चाहिँ यु क्यान ट्राई इट एट युर होम, होइन? एकदमै मिठो हुन्छ, लाइक बोइल्ड हो, हेल्दी पनि हुन्छ। तपाईँहरूले चाहिँ घरमा चाहिँ यसरी बनाएर चाहिँ खान सक्नुहुन्छ विथ राइस।